नमस्ते, म चाहिँ लक्ष्मण उपाध्याय। आज म तपाईहरु समक्ष यो बायोलोजी क्लास 10 को बायोलोजी पोर्सनलाई लिएर आएको छु। कसरी हामी चाहिँ पढाइलाई कक्षा 10 मा धेरै भन्दा धेरै मार्क्स कसरी ल्याउन सकिन्छ र धेरै भन्दा धेरै ज्ञान कसरी बटुल्न सकिन्छ, हाम्रो यस युनिक एजुकेसनको तर्फबाट तपाईहरु समक्ष उपस्थित भएका छौं। र म आज तपाईहरुलाई बायोलोजीको पहिलो लेसन, पहिलो युनिट क्लासिफिकेसन अफ अर्गानिजम अर्थात जीव जन्तुहरू अर्थात बोट बिरुवाहरू सबैको चाहिँ वर्गीकरणको विषयमा म कुरा गर्नेछु। र यो लेसन, यो पाठ सुरु हुनभन्दा पहिले केही कुराहरू, बेसिक कुराहरू थाहा पाउनुपर्ने आवश्यक हुन्छ। जस्तो कि हामीले कक्षा 9 मा पढेर आएको टेक्सोनोमी टपिकभित्रका कुराहरू हामी स्टडी गर्नेछौँ। र तपाईहरुलाई थाहा छ कि टेक्सोनोमी कुनै पनि अर्गानिजम्सहरू, कुनै पनि लिभिङ बिङ्सहरूको आइडेन्टिफिकेसन गर्ने, नेमिङ गर्ने और नोमेनक्लेचर गर्ने एन्ड क्लासिफिकेसन गर्ने सिस्टम हो भने आइडेन्टिफिकेसन सिस्टमभित्र हामी चाहिँ कुनै पनि अर्गानिजम्सलाई आइडेन्टिफाई गर्न सक्छौँ त्यसको मर्फोलोजिकल स्टडी गरेर, अर्थात् त्यसको चाहिँ एनाटोमिकल स्टडी गरेर, अर्थात् त्यसको चाहिँ फिजियोलोजिकल स्टडी गरेर, अर्थात् त्यसको चाहिँ फाइलोजेनेटिकल स्टडी गरेर हामी अध्ययन गर्न सक्छौँ। जस्तो कि मर्फोलोजिकल स्टडीमा तपाईँ कुनै पनि अर्गानिजम्सलाई त्यसको एक्सटर्नल अपेरियन्सलाई अब्जर्भ गर्नुहुन्छ र त्यो अर्गानिजमलाई आइडेन्टिफाई गर्ने ट्राई गर्नुहुन्छ। त्यसैगरी एनाटोमिकल स्टडीभित्र तपाईहरु कुनै अर्गानिजम्सहरूको मर्फोलोजीबाट तपाईँ आइडेन्टिफाई गर्न सक्नु भएन भने त्यसको एनाटोमिकल स्टडीको कुरा गर्नुहुन्छ और त्यसको इन्टर्नल स्ट्रक्चरको कुरा गर्नुहुन्छ। त्यसैगरी तपाईँ एनाटोमी मर्फोलोजीबाट पनि कुनै स्पेसिसलाई आइडेन्टिफाई गर्न सक्नु भएन, अर्थात् त्योबाट तपाईले आइडेन्टिफाई गर्न नसकेको कुनै अर्गानिजम्सको आइडेन्टिफिकेसनलाई तपाईँ चाहिँ फिजियोलोजिकल मेथडबाट पनि स्टडी गर्न सक्नुहुन्छ। त्यो फिजियोलोजिकल मेथड हुनसक्छ बडीको इन्टर्नल प्रोसेसहरू जस्तो डाइजेस्टिभ सिस्टम, रेस्पिरेटरी सिस्टम और बडीमा हुने डिफ्रेन्ट टाइप्सको चाहिँ हामीले थाहा नपाएको, हामीले नबुझेको टाइपका कुनै पनि प्रकारका चाहिँ प्रोसेसहरू, प्रक्रियाहरू हुन सक्छन्। त्यसैगरी हामीसँग अहिले भर्खरै अब अर्गानिजमहरूको क्लासिफिकेसन सिस्टममा चाहिँ एकदमै सबैभन्दा बढी साइन्टिफिक मानिने एउटा मेथड जस्तो हामीले फाइलोजेनेटिकल स्टडी भनेर भन्छौँ, जहाँभित्र चाहिँ हामी अर्गानिजम्सहरूको चाहिँ एभोल्युसनरी हिस्ट्री और एभोल्युसनरी ट्रीको स्टडी गर्छौँ र अर्गानिजमको चाहिँ फाइनली हामी आइडेन्टिफाई गर्न सक्षम हुन्छौँ। त्यसैगरी हामी अर्गानिजमहरूलाई तीनवटा तरिकाले त्यसको नोमेनक्लेचर गर्न सक्छौँ। एउटा हुनसक्छ हामी लोकल नेम दिएर स्थानीय नामबाट चिन्न सक्छौँ, जस्तो कि मैले इक्जाम्पलमा यहाँ आँप भनेर दिएको छु, यो हाम्रो नेपालमा बोलिने भाषा हो, नेपाली भाषा हो। त्यसैगरी कमन नेम छ जसलाई हामी इङ्ग्लिस नेम पनि भन्न सक्छौँ, जसभित्र हाम्रो म्याङ्गो भनेर हामी चिन्ने गर्दछौँ भने। त्यसैगरी साइन्टिफिक नेम छ म्याग्निफेरा इन्डिका भनेर, यो चाहिँ संसारभरिका सबै मान्छेहरूले चाहिँ हेर्ने गर्दछन्। यसमध्ये साइन्टिफिक नेम सबैभन्दा बढी साइन्टिफिक छ, सबैभन्दा बढी भ्यालिड छ र संसारभरिको सबै मान्छेहरूले चाहिँ चिन्न सक्ने एउटा और संसारभरिकै सबै मान्छेका लागि उपयोगमा आउन सक्ने मेथड, तरिका भनेको चाहिँ साइन्टिफिक नेम हुनसक्छ, जहाँ चाहिँ हामी दुईवटा नाम दिने गर्दछौँ। भने पहिलो नाम हुनसक्छ जेनस हुनसक्छ। हामीलाई थाहा छ कक्षा 9 मा हामीले केही यसका नर्म्सहरू, रुलहरू पढेर आएको छौँ, नाम दिने सिस्टममा कसरी नोमेनक्लेचर गर्नुपर्छ भनेर। सो अर्को चाहिँ स्पेसिज हुनसक्छ। सो दुईवटा नाम दिने सिस्टमलाई हामीले बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भन्छौँ भनेर भन्छौँ। त्यसैगरी पहिलो नाम चाहिँ जेनस हुन्छ, त्यसपछि स्पेसिज हुन्छ। जेनस भनेको ग्रुप अफ स्पेसिज आर दिस जेनस हो, र यो स्पेसिजहरू भनेको दे आर द ग्रुप अफ अर्गानिजम ह्याभिङ इन्टरब्रिड क्यापासिटी एन्ड क्यान प्रोड्युस फर्टाइल अफस्प्रिङ, अर्थात् त्यस्तो चाहिँ समूह, जीवजन्तुहरूको समूह जो चाहिँ रिप्रोड्युस गर्न सक्छन् र तिनीहरूबाट जन्मेको बच्चाले चाहिँ बच्चा जन्माउन सक्छ, त्यसलाई हामीले लिन सक्छौँ। र हामीले रुल्सहरू के सानो कुराहरू तपाईँलाई मैले टिप्स दिन खोजेँ। र हामीले जहिले पनि जेनस लेख्दा इट सुड बी स्टार्ट फ्रम द क्यापिटल लेटर एन्ड सुड बी अन्डरलाइन सेपरेटली अल्सो। एन्ड हामीले स्पेसिज लेख्दाखेरि पहिलो अक्षर चाहिँ हाम्रो पहिलो चाहिँ लेटर हाम्रो स्मल हुनुपर्छ र त्यो स्पेसिज स्मलबाट स्टार्ट हुनुपर्छ, बट त्यो पनि हामीले अन्डरलाइन गर्नुपर्ने हुनसक्छ। त्यसैगरी अर्गानिजमहरूलाई हामीले क्लासिफिकेसन गर्छौँ, क्लासिफिकेसन अन द बेसिस अफ दियर सिमिल्यारिटी एन्ड डिसिमिल्यारिटी। जस्तो कि हामीले क्लास आइडेन्टिफिकेसन गर्दा विभिन्न मेथडबाट आइडेन्टिफिकेसन गरेका केही की क्यारेक्टरिस्टिक्सहरूलाई हेर्छौँ र त्यसलाई चाहिँ हामी क्लासिफिकेसन गर्छौँ। र
र त्यसको आधारमा बडीमा भएको और त्यसको चाहिँ मर्फोलोजिकल, एनाटोमिकल, फिजियोलोजिकल और फाइलोजेनेटिकल मेथडबाट हामीले जुन क्यारेक्टरिस्टिक्सहरू पत्ता लगाउँछौँ त्यसको आधारमा हामीले अर्गानिजमहरूलाई चाहिँ क्लासिफाई गर्छौँ और त्यसलाई ग्रुपिङ गर्छौँ, त्यसलाई समूहगत रूपमा चाहिँ छुट्याउँछौँ र त्यो भनेको चाहिँ 2 किङडम सिस्टम हुनसक्छ, 5 किङडम सिस्टम हुनसक्छ र 6 किङडम सिस्टम, यसरी चाहिँ छुट्याउन सक्छौँ। अब अलि पुरानो प्रकारको 2 किङडम सिस्टम अफ क्लासिफिकेसन जो चाहिँ अर्गानिजम्सको चाहिँ एक्सटर्नल मर्फोलोजीलाई मात्रै हेरेर क्लासिफिकेसन गरिन्थ्यो, त्यसै गरी त्यसलाई रिफर्म गरेर त्यसको ड्रब्याक्सहरू जस्तो कि सबै युनिसेलुलर प्रोक्यारियोटिक अर्गानिजमहरू जसको न्युक्लियस राम्रोसँग डेभलप छैन, जसको चाहिँ एउटा मात्रै सेलले शरीर बनिरहेको छ, जसले चाहिँ लिभिङ र नन लिभिङ दुवैको क्यारेक्टर सँगै देखाउन सक्छ, अर्थात् अवस्थाअनुसार देखाउन सक्छ, त्यस्ता टाइपका अर्गानिजमहरूलाई यो 2 किङडम सिस्टममा ओन्ली प्लान्ट र एनिमल किङडममा सेपरेट गरिदिएको छ। तर यसका धेरै लिमिटेसनहरू छन्, धेरै डिसिमिलर क्यारेक्टरहरूलाई चाहिँ क्यारेक्टर भएका अर्गानिजमहरूलाई एकै ठाउँमा राखिदिएको छ। त्यसै गरी 5 किङडम सिस्टम अफ क्लासिफिकेसन छ, यो चाहिँ आरएच व्हिटेकरले दिएको क्लासिफिकेसन सिस्टम हो। यो भित्र चाहिँ हामीले अहिले चाहिँ सबैभन्दा बढी प्रिफर गर्ने सिस्टम भनेको 5 किङडम सिस्टम अफ क्लासिफिकेसन हो। हामी तपाईहरुले सबैले पढ्न पर्ने कुरा भनेको मोनेरादेखि हामी चाहिँ एनिमलिया प्लान्टीसम्म हामीले स्टडी गर्छौं। त्यो भित्र मोनेरा पर्छ, पोटिस्टा पर्छ, फन्जाई पर्छ, एनिमलिया पर्छ र प्लान्टी, 5 वटा किङडमहरू पर्दछन्। भने 6 किङडम सिस्टम अहिले चाहिँ चलिरहेको, यो स्पेशली बेस्ड अन दि फाइलोजेनेटिक सिस्टम अफ क्लासिफिकेसनको बेसमा छ र यो चाहिँ त्यति धेरै एप्लिकेबल छैन। सो यो फाइलोजेनेटिक सिस्टम अफ क्लासिफिकेसन भित्र पर्ने भएको कारणले सबै ठाउँमा चाहिँ त्यतिको एप्रोप्रिएट छैन, त्यो काम गर्नलाई सजिलो छैन। तसर्थ हामीहरूले चाहिँ 5 किङडम सिस्टम अफ क्लासिफिकेसनलाई स्टडी गर्छौं। यो भित्र हामीले 5 वटा किङडममा डिभाइड गर्छौं। त्यो भनेको सबै युनिसेलुलर एन्ड प्रोक्यारियोटिक अर्गानिजम जो चाहिँ एउटा मात्रै सेलले बनेको छ र जसको न्युक्लियस एज अ न्युक्लियोइडको फर्ममा पाउँछ, त्यस्तो अर्गानिजमहरूलाई हामीले मोनेरामा राख्ने गर्दछौं। त्यसै गरी अर्को अर्गानिजम्सहरू जो चाहिँ युनिसेलुलर छ तर चाहिँ युक्यारियोटिक अर्गानिजमहरू छ, न्युक्लियसको रूपमा चाहिँ न्युक्लियर मेम्ब्रेन डेभलप भएर न्युक्लियस चाहिँ डेभलप भएको छ, त्यस्तो अर्गानिजमहरूलाई हामीले प्रोटिस्टामा राख्ने गर्दछौं। त्यसै गरी अरू प्रकारको अर्गानिजमहरू जस्तो जो चाहिँ स्याप्रोफाइटिक नेचरको छ, जसले आफ्नो खानाको लागि चाहिँ कुहिएको सडेगलेको खानेकुराहरूमा डिपेन्ड हुनुपर्छ, त्यस्ता टाइपका अर्गानिजमलाई हामीले स्याप्रोफाइट भन्ने गर्दछौँ। त्यो स्याप्रोफाइटहरूलाई हामीले फन्जाइमा राख्ने गर्दछौँ। त्यसै गरी अटोट्रफिक अर्गानिजमहरू स्पेशली प्लान्ट्सहरू भनेर हामीले जुन चिन्छौँ, जोसँग क्लोरोफिल छ, जसले चाहिँ आफ्नो खाना आफै बनाउन सक्छ, त्यसलाई हामीले अटोट्रफिक भनेर भन्छौँ। त्यस्तो अर्गानिजमहरूलाई हामीले चाहिँ प्लान्टी किङडममा राख्ने गर्दछौँ। भने हेटेरोट्रफिक अर्गानिजमहरू जोसँग सेन्स अर्गनहरू राम्रोसँग डेभलप भएको छ, यस्तो अर्गानिजमहरू जो चाहिँ अरूमा डिपेन्ड हुन्छ खानको लागि, त्यस्तोलाई हामीले चाहिँ किङडम एनिमलियामा राख्ने गर्दछौँ। र तपाईहरुलाई सजिलो होस् भनेर मैले केही सानो कुराहरू यसको साइडमा चाहिँ लेखिदिएको छु। जस्तो कि मोनेराहरूमा युनिसेलुलर अर्गानिजमहरू पर्छ, एउटा मात्रै सेलले भएको, एन्ड प्रोक्यारियोटिक अर्गानिजमहरू पर्छ। अनि प्रोटिस्टाहरूमा युनिसेलुलर अर्गानिजमहरू पर्छ, तर प्रोक्यारियोट्सहरू चेन्ज भएर युक्यारियोट्सहरूमा चेन्ज भएको छ। त्यसै गरी फन्जाइहरूमा अर्गानिजम्सहरू स्याप्रोफाइटिक नेचरको छ र मोस्ट अफ दि फन्जाइ आर दि मल्टिसेलुलर इन नेचर, एक्सेप्ट दि हामी इस्ट भनेर भन्छौँ। सो इस्ट बाहेक मोस्ट अफ दि फन्जाइहरू चाहिँ मल्टिसेलुलर छन्। त्यसै गरी प्लान्टी किङडमभित्र चाहिँ अटोट्रफिक अर्गानिजमहरू पर्छ। अटोट्रफिक अर्गानिजमहरू यसको फर्दर डिभिजन, यसको फर्दर चाहिँ क्लासिफिकेसन हामीहरूले चाहिँ क्लास 10 को लागि आवश्यक छ। त्यसै गरी एनिमलियाभित्र चाहिँ हेटेरोट्रफिक अर्गानिजमहरू पर्छ। हेटेरोट्रफिक अर्गानिजमहरूलाई पनि हामीले क्लासिफिकेसन गर्नेछौँ। अब यसरी युनिसेलुलर एउटा मात्रै सेलले, युनि मिन्स सिंगल, सेलुलर मिन्स सेल, यसरी चिन्छौँ। प्रो मिन्स प्रिमिटिभ, क्यारी ओन मिन्स न्युक्लियस हुन्छ र प्रिमिटिभ टाइपको न्युक्लियस भएको र एउटा मात्रै सेलले बनेका अर्गानिजम्सहरू चाहिँ हामी मोनेरामा राख्दछौँ भने। त्यसै गरी एउटा मात्रै सेलले भएको तर यु भनेको चाहिँ हाम्रो वेल डेभलप भन्ने बुझिन्छ। सो यसरी वेल डेभलप न्युक्लियस भएको अर्गानिजम्सहरूलाई हामीले प्रोटिस्टामा राख्ने गर्दछौँ। त्यसै गरी
आफ्नो खानाको लागि डेथ एन्ड डिके मेटेरियल्सहरूमा डिपेन्ड हुन्छ, कुहिएका सडे गलेका कुराहरूमा डिपेन्ड हुन्छ भने त्यस्तोलाई हामीले स्याप्रोफाइट भनेर भन्छौँ। जस्तो इक्जाम्पलमा हामीले म्युकरहरू लिन सक्छौँ, इस्टहरू लिन सक्छौँ, त्यसै गरेर पसेनियाहरू लिन सक्छौँ, त्यसै गरी मसरुमहरू लिन सक्छौँ, त्यसै गरी प्लान्टीहरू लिन सक्छौँ। अटोटप्सहरू छ, त्यो अटोटप्स अर्गानिजमहरूसँग क्लोरोफिल छ, यसलाई फर्दर क्लासिफिकेसन गरेछ, यसलाई हामीले नेक्स्ट एपिसोडमा चाहिँ तपाईँहरू समक्ष ल्याउनेछौँ। त्यसै गरी किङडम एनिमलियाभित्र चाहिँ हेटेरोटर्फिक अर्गानिजमहरू पर्दछ। यो हेटेरोटर्फिक अर्गानिजमहरू जेनरली यो एनिमल्स किङडमभित्र पर्ने भएको कारणले यिनीहरू कोही चाहिँ युनिसेलुलर पनि हुन सक्छन्, कोही चाहिँ मल्टिसेलुलर छन् र मोस्ट अफ दि एनिमलिया आर मल्टिसेलुलर इन नेचर एन्ड यिनीहरू चाहिँ खानाको लागि चाहिँ किङडम प्लान्टीमा डिपेन्ड हुने गर्दछन्, अर्थात् यिनीहरू चाहिँ फन्जाइमा डिपेन्ड हुने गर्दछन्। यिनीहरूसँग क्लोरोफिल छैन, यस्तो अर्गानिजमहरूलाई हामीले राख्ने गर्दछौँ। र किङडम प्लान्टीलाई डिभिजन 3वटा डिभिजनमा विभाजन गरेको छ। यसमध्ये एल्गी एउटा डिभिजन हो जसभित्र एक्वेटिक टाइपको जो चाहिँ मोस्ट अफ दि एल्गीलाई हामीले चाहिँ पानीमा मात्रै पाउँदछौँ। त्यसै गरी यसको बडी हेर्ने हो भने डिफ्रेन्सिएट भएको हुँदैन, छुट्टिएको हुँदैन, अब रुट स्टिम र लिफहरूमा छुट्टिएको हुँदैन। सो इक्जाम्पलमा हामीले यसको बडीको स्ट्रक्चर हेर्ने हो भने कुनै एउटा ट्युब लाइक स्ट्रक्चरको मात्रै हामीले देख्छौँ र यी सेलहरू चाहिँ यसरी सेपरेट भएको देख्छौँ र सेलहरूभित्र यसरी एरेन्जमेन्ट छ, तर यिनीहरूको बडीको डिफ्रेन्सिएसन रुट स्टिम र लिफमा भएको हुँदैन। यस्तो टाइपको अर्गानिजमहरूलाई हामीले एल्गीमा राख्ने गर्दछौँ और यस्तो प्लान्ट्सहरूलाई एल्गीमा राख्छौँ र यो चाहिँ थ्यालोफाइट भन्छ यसको बडीको स्ट्रक्चर हेरेर, अर्थात् यिनीहरूको बडीको स्ट्रक्चरलाई हामीले थ्यालस बडी भनेर भन्दछौँ र प्लेट जस्तो डिफ्रेन्सिएसन नभएको बडी भएको कारणले। त्यसै गरी यसको रिप्रोडक्सन जेनरली एसेक्सुअल मेथडबाट हुन्छ, स्पोरबाट। त्यसै गरी भेजिटेटिभ मेथड र सेक्सुअल मेथड तीनैवटा प्रकारले चाहिँ यिनीहरूमा रिप्रोडक्सन हुनसक्छ। रिप्रोडक्सन तपाईँहरूलाई थाहा होला, फेरि बनाउने प्रोसेस, आफ्नै बुवामा जस्तै जस्तै बनाउने प्रोसेसलाई हामीले रिप्रोडक्सन भनेर भन्ने गर्दछौँ। त्यसरी ग्यामेटोफाइटिक बडी यिनीहरूमा चाहिँ डोमिनेन्ट हुन्छ। यसको मतलब यसको शरीरलाई, यसको सोमेटिक शरीरलाई, यसको होल बडीको म्याच्योर्ड अवस्थालाई ल्याउने हो भने, यसको शरीरका सेलहरू निकाल्ने हो भने यसको सेलहरूमा पाउने नम्बर अफ क्रोमोजोम हेप्लोइड हुन्छ और हाफ हुन्छ। यस्तो टाइपको चाहिँ बडीको स्ट्रक्चरलाई हामीले ग्यामेटोफाइटिक बडी भनेर भन्छौँ र यो चाहिँ स्पोर बाहेक अरू अर्थात् त्यसको चाहिँ जति बेला चाहिँ ग्यामेटको फ्युजन हुन्छ त्यो बाहेक अरू बाँकी समयमा चाहिँ सामान्यतया यिनीहरूमा मियोसिस सेल डिभिजनको कारणले गर्दा और आफ्टर चाहिँ फ्युजन अफ द ग्यामेट मियोसिस सेल डिभिजन हुन्छ, जसको कारणले गर्दा चाहिँ ग्यामेटोफाइटिक लाइफ स्टार्ट हुन्छ। इक्जाम्पलमा हाम्रो घर छेउछाउमा अर्थात् पानी जमिरहेको पानीमा चाहिँ देख्ने हामीले लेउहरू अर्थात् स्पाइरोगाइडा भनेर भन्छौँ, यो पर्दछ। त्यसै गरी ब्रायोफाइटा डिभिजन छ। ब्रायोफाइटा डिभिजनभित्र दे आर दि एम्फिबियन प्लान्ट्स। यिनीहरू दे निड वाटर फर दि फर्टिलाइजेसन, होइन, यिनीहरूलाई चाहिँ पानी चाहिन्छ फर्टिलाइजेसन गर्नका लागि र यिनीहरूको शरीर पनि ग्यामेटोफाइटिक नेचरकै छ, होइन, यिनीहरूको डोमिनेन्ट लाइफ चाहिँ ग्यामेटोफाइटिक छ। त्यसै गरी यिनीहरूको बडी इज नट डिफ्रेन्सिएटेड इन्टु वेल डेभलप रुट स्टिम एन्ड लिफ अल्सो। सो यिनीहरूको इक्जाम्पलहरू चाहिँ हामी रिसिया लिन सक्छौँ, मार्केन्सिया लिन सक्छौँ और मसेसहरू लिन सक्छौँ। त्यसै गरी ब्रायोफाइटहरू यस्तो प्रकारको और एम्फिबियन प्लान्ट्सहरू भनेर चिन्छ। तपाईँहरूलाई महत्त्वपूर्ण प्रश्न हो कि वाइ ब्रायोफाइट्स आर दि एम्फिबियन प्लान्ट्स भनेर सोध्न सक्छ। त्यसैले एम्फिबिया निड दि वाटर फर दि फर्टिलाइजेसन और त्यसको गर्भाधानको लागि चाहिँ यसलाई पानी चाहिन्छ, तसर्थ दे आर दि एम्फिबियन प्लान्ट्स। त्यसै गरी डिभिजन ट्र्याकियोफाइटा छ। यिनीहरूमा ट्र्याकिड्सहरू पाउँछ और जाइलम र फ्लेमको डेभलपमेन्ट हुन सुरुवात भएको हुन्छ र केही चाहिँ पोरली यिनीहरूको बडी चाहिँ डिफ्रेन्सिएटेड भएको हुन्छ इन्टु रुट स्टिम एन्ड लिफ र यिनीहरूलाई 3वटा सब डिभिजनमा डिभाइड गरेको छ, टेरिडोफाइटा, जिम्नोस्पर्म एन्ड एन्जियोस्पर्म भनेर। सो टेरिडोफाइटा प्लान्ट्सहरू, जिम्नोस्पर्म प्लान्ट्सहरू, एन्जियोस्पर्म प्लान्ट्सहरूको बारेमा हामी छलफल गर्नेछौँ। अहिले म यिनीहरूमध्ये 2वटा डिभिजनमध्ये महत्त्वपूर्ण प्रश्न कस्ता रहन सक्छन् त भन्ने कुरा तपाईँहरू समक्ष राख्न चाहन्छु। जस्तो एल्गी प्लान्ट्सबाट, एल्गी डिभिजनबाट हामीहरूलाई चाहिँ प्रश्न आउन सक्छ कि एल्गी भनेको पानीमा मात्रै पाउँछ, किन तिनीहरू पानीमा मात्रै पाउँछ होला भन्ने प्रश्न आउन सक्छ, अर्थात् स्पाइरोगाइरा किन एल्गी होला भन्ने प्रश्न आउन सक्छ, फिकस किन चाहिँ के अरे एल्गीभित्र पर्छ होला भन्ने प्रश्नहरू आउन सक्छ। यसको लागि तपाईँहरूलाई बेसिक कुरा यिनीहरूको क्यारेक्टरिस्टिक्सहरू जान्नुपर्ने आवश्यक छ।
यिनीहरूको क्यारेक्टरिस्टिक्स यस्तो भएको कारणले गर्दाखेरि यिनीहरू चाहिँ एल्गी हो भनेर तपाईहरुले चाहिँ सामान्यतया उत्तर दिन पर्ने हुन्छ। अर्थात् तपाईलाई स्पाइरोगाइराको क्यारेक्टर लेख भनेर भन्यो भने पनि सिमिलरली तपाईहरुले चाहिँ एल्गी सम्बन्धीका कुराहरू एल्गीका क्यारेक्टरिस्टिक्सहरूलाई चाहिँ लेख्न सक्नुपर्छ, मिलाउन सक्नुपर्छ। त्यसैगरी ब्रायोफाइटा जुन डिभिजन छ यो भित्र पर्ने प्लान्ट्सहरू चाहिँ एम्फिबियन प्लान्ट्सहरू हुन्। अब व्हाई ब्रायोफाइट्स आर द एम्फिबियन प्लान्ट भनेर सोध्न सक्छ। अर्थात् यसको इक्जाम्पल चाहिँ रिसिया, मार्केन्सिया, मसिसहरू जस्तो केही इक्जाम्पलहरू सामान्यतया यिनीहरू चाहिँ सोर एरियामा पाउँछन्, नदी खोलाहरूको किनारतिर पाउँछन्। त्यसैले यिनीहरूको डाइभर्सिटी पनि कम छ किनकि यिनीहरूको रिप्रोडक्सन हुनका लागि पानीले मात्र गर्न सक्छ र ड्राई सिजनमा यिनीहरूमा रिप्रोडक्सन नहुन पनि सक्छ र यिनीहरू एल्गीको जस्तै गरेर यिनीहरूको शरीरमा पनि ग्यामेटोफाइटिक लाइफ अर्थात् हेप्लोइड लाइफ अर्थात् नम्बर अफ क्रोमोजोम हाफ हुने लाइफ जुन हुन्छ त्यो चाहिँ डोमिनेन्ट हुन्छ और बढी देखिन्छ त्यो समय। यो कुराहरूलाई बुझ्दिन पर्ला र यसको बढी पनि चाहिँ डिफरेन्सिएटेड भएको हुँदैन। ओके, थ्याङ्क यू।